अस्तिको क्लासमा हामीले केन्द्रीय बैंक र केन्द्रीय बैंकका कार्यहरूको बारेमा हामीले अध्ययन गर्यौं भने आज हामीले वाणिज्य बैंक भनेको के हो र वाणिज्य बैंकका चाहिँ कार्यहरू के हुन् भन्ने सम्बन्धमा चाहिँ हामीले अध्ययन गर्नेछौँ। अब सम्भावित क्वेशन भनेको वाणिज्य बैंक भनेको के हो, वाणिज्य बैंकका कार्यहरूको व्याख्या गर्नुहोस् अर्थात् छलफल गर्नुहोस् अथवा चर्चा गर्नुहोस् भनेर चाहिँ क्वेशन अथवा प्रश्न सोध्न सक्छ। त्यसकारणले यो प्राय एसई परीक्षामा चाहिँ फाइनल एक्जाममा चाहिँ आउने गरेको पाइन्छ। केन्द्रीय बैंक र वाणिज्य बैंक मध्ये एउटा बैंकको चाहिँ कार्यहरू चाहिँ जहिले पनि सोधिरहेको हुन्छ। त्यसकारणले वाणिज्य बैंक भनेको के हो र वाणिज्य बैंकका कार्यहरू के हुन् भन्ने सन्दर्भमा चाहिँ हामीले यो भर्चुअल क्लास तयार पारेको छु र यसमा सबभन्दा पहिले वाणिज्य बैंक भनेको के हो यसको अर्थबाट चाहिँ हामीले सुरु गर्छौं। व्यापार तथा व्यावसायिक कार्यलाई सहयोग पुर्याउने उद्देश्यले स्थापना गरिएको बैंक तथा वित्तीय संस्थालाई वाणिज्य बैंक भनिन्छ। यसको मुख्य उद्देश्य मुनाफा कमाउनु रहेको हुन्छ। कम ब्याज दरमा निक्षेप स्वीकार गर्ने र बढी ब्याज दरमा ऋण दिने साथै अन्य बैंकिङ सेवा प्रदान गरी त्यस बापतको शुल्क लिएर वाणिज्य बैंकहरूले मुनाफा आर्जन गर्ने गर्दछन्। वाणिज्य बैंकले बचत खाता, चल्ती खाता र मुद्दती खाता प्रयोग गरी बचतकर्ताबाट निक्षेप जम्मा गर्दछ र उक्त निक्षेप लगानी गर्न चाहने व्यापारी तथा उद्योगी व्यवसायहरूलाई कर्जा प्रदान गर्दछ। बैंकमा पैसा वा रकम जम्मा गर्न बैंक खाता खोल्नुपर्छ। बैंक खाता खोल्नको लागि बैंकले तयार गरेको फारममा 3 पुस्ते व्यक्तिगत विवरण भरिसकेपछि उक्त व्यक्ति वा संस्थाको नाममा खाता तयार हुन्छ र खातामा रकम जम्मा गर्न भाउचर प्रयोग गरिन्छ भने रकम झिक्न चेकको प्रयोग गर्नु पर्दछ। चेकबाट रकम झिक्दा बैंक खाता खोल्दा भरेको फारममा गरेको नमुना हस्ताक्षरसँग मेल खानु पर्दछ। चेकको हस्ताक्षर मेल खाएपछि मात्र उक्त व्यक्तिले चेक सटै गरी नगद रकम झिक्न सक्दछ। यसरी वाणिज्य बैंक विशुद्ध रूपमा नाफा कमाउने एउटा संस्था हो जसले मुख्यतया सर्वसाधारण व्यक्ति, संस्था, सङ्घ संगठन र कम्पनीहरूको निक्षेपलाई स्वीकार गर्ने र उद्योगी, व्यवसायी र व्यापारीहरूलाई लगानी गर्नको लागि आवश्यक ऋण प्रदान गर्ने काम पनि वाणिज्य बैंकले गर्दछ। त्यसकारणले यसको मुख्य उद्देश्य भनेको नाफा कमाउनु र सर्वसाधारणलाई हैन उद्योगी, व्यापारी, व्यवसायीहरूलाई चाहिँ सुविधा प्रदान गर्ने काम चाहिँ वाणिज्य बैंकले गर्दछ। त्यसकारणले वाणिज्य बैंकले चाहिँ 3 प्रकारका खाताहरूको प्रयोग गरेर सर्वसाधारणको निक्षेप स्वीकार गर्ने, त्यसैगरी विभिन्न सङ्घ संस्थाहरूको, कम्पनीहरूको चाहिँ निक्षेप स्वीकार गर्ने गर्दछ। र सबभन्दा पहिले वाणिज्य बैंकले ग्राहकहरूको चाहिँ खाता खुलाउने काम गर्दछ। खाता खोल्नको लागि सामान्यतया बैंकले तयार गरेको फारम भर्नुपर्ने हुन्छ जसमा उक्त व्यक्तिको फोटो, नागरिकताको प्रतिलिपि आवश्यक पर्ने गर्दछ र उक्त फर्ममा उक्त व्यक्तिले आफ्नो 3 पुस्ते व्यक्तिगत विवरण भरिसकेपछि त्यो बैंक खाता चाहिँ स्थापना हुन्छ अर्थात् खोल्न सकिन्छ र त्यो खोलिसकेपछि व्यक्तिले केही रकम जम्मा गर्नुपर्ने हुन्छ र त्यो दैनिक रूपमा अथवा व्यक्तिले चाहेअनुसार पैसा जम्मा गर्ने र झिक्न सक्ने चाहिँ व्यवस्था बैंकले चाहिँ मिलाएको हुन्छ। त्यसकारणले अब बैंकका कार्यहरूलाई चाहिँ हामीले निम्नानुसार व्याख्या गर्न सकिन्छ। वाणिज्य बैंकका कार्यहरू चाहिँ 3 भागमा विभाजन गरेको छ। प्राथमिक कार्य, त्यस्तै गरेर सहायक कार्य अथवा द्वितीय कार्य अथवा गौण कार्य पनि भनेर भनिन्छ र तेस्रोमा चाहिँ आकस्मिक कार्य जसलाई अन्य कार्य पनि भनेर भन्छौँ अथवा हामीले साधारण उपयोगी कार्य भनेर पनि
भनिन्छ। सबभन्दा पहिले हामीले प्राथमिक कार्यहरूको बारेमा हामीले चर्चा गर्नेछौँ। वाणिज्य बैंकका चाहिँ प्राथमिक कार्यहरू अन्तर्गत दुईटा कार्यहरू पर्छन्। सबभन्दा पहिलो निक्षेप स्वीकार गर्नु। वाणिज्य बैंकको पहिलो र मुख्य काम भनेको सर्वसाधारण व्यक्तिहरूको निक्षेप स्वीकार गर्नु। त्यसकारणले वाणिज्य बैंकको मुख्य कार्य भनेको सर्वसाधारणले बचत गर्न चाहेको रकम वा पैसा निक्षेपको रूपमा स्वीकार गर्नु। यसरी पैसा अथवा रकम बैंकमा जम्मा गर्दा बढी सुरक्षित हुनुको साथै ब्याज रकम पनि प्राप्त हुन्छ। बैंकले रकम जम्मा गर्दा 3 प्रकारको खाताहरू प्रयोग गर्ने गर्दछ। पहिलो बचत खाता, जसलाई हामी सेभिङ एकाउन्ट भनेर भन्छौँ। अब सेभिङ एकाउन्ट भनेको के हो त? बैंकको खातामा ग्राहकले आफूसँग भएको रकम चाहेको समय अथवा बेला जम्मा गर्न पाउने र निश्चित समय सीमापछि रकम झिक्न पाउने व्यवस्था गरेको खातालाई बचत खाता भनिन्छ। यस खातामा ब्याज दिएको हुन्छ। केही रकम, केही प्रतिशत, केही दरमा चाहिँ ब्याज दिएको हुन्छ र बचत खाता प्राय कर्मचारी, कामदार आदि जस्ता व्यक्तिहरू यसमा चाहिँ ग्राहक रहेका हुन्छन्, जसलाई हामी बचत खाता भनेर भन्छौँ। सेभिङ एकाउन्टलाई एकाउन्ट भनेर भन्छौँ। त्यस्तै दोस्रो खाता रहेको छ चल्ती खाता, जसलाई हामी करेन्ट एकाउन्ट भनेर पनि भन्छौँ। बैंकको खातामा ग्राहकले चाहेको समय अथवा बेला रकम राख्न र झिक्न पाउने गरी व्यवस्था गरेको खातालाई चल्ती खाता भनिन्छ। यस खाताको बचतमा ब्याज दिएको हुँदैन। त्यसकारणले चल्ती खाता भन्ने बित्तिकै विशेष गरी चाहेको समयमा जुनसुकै समयमा पनि राख्न सकिने र झिक्न सकिने व्यवस्था यसमा हुन्छ र यो प्राय व्यापारीहरूले हैन चल्ती खाता चाहिँ खोल्ने गर्छन्, जसले व्यापारको सिलसिलामा चाहिँ रकमहरू राख्ने, तत्काल झिक्ने, राख्ने र दैनिक कारोबारहरू धेरै गर्नुपर्ने भएको हुनाले प्राय व्यापारीहरूले, उद्योगीहरूले चल्ती खाता चाहिँ प्रयोगमा ल्याएका हुन्छन् अथवा तिनीहरू चाहिँ वाणिज्य बैंकका चाहिँ ग्राहकहरू हुने गर्छ। चल्ती खाताको चाहिँ ग्राहकहरू हुने गर्दछन्। तेस्रो नम्बर रहेको छ मुद्दती खाता, जसलाई हामी फिक्स्ड एकाउन्ट भनेर भन्छौँ। फिक्स्ड एकाउन्ट भनेको के हो त? अब बारम्बार रकम वा पैसा राख्न र झिक्न नपाउने गरी निश्चित समयसम्मका लागि जम्मा गर्न मिल्ने खातालाई मुद्दती खाता भनेर भनिन्छ। यस्तो खाताको समयावधि 3 महिनादेखि 6 महिना अर्थात् 1 वर्ष अर्थात् त्योभन्दा बढी 5 वर्ष र त्योभन्दा बढी 10 वर्षसम्म पनि हुन सक्छ सम्म अवधि तोकेर जम्मा गर्ने व्यवस्था गरिएको हुन्छ। यस अन्य खाताको तुलनामा यस खातामा चाहिँ ब्याज दर बढी नै हुन्छ, ग्राहकहरूलाई बढी ब्याज दिएको हुन्छ। त्यसकारणले यसलाई मुद्दती खाता भनेर भनिन्छ। यसमा प्राय जसो पेन्सनरहरू, कर्मचारीहरू अथवा लगानी गर्न नचाहने हैन लामो समय पछि लगानी गर्ने चाहने व्यक्तिहरू प्राय मुद्दती खातामा चाहिँ फिक्स्ड एमाउन्टमा चाहिँ बैंकमा चाहिँ राख्ने गर्छन्। यो यसरी चाहिँ वाणिज्य बैंकले विभिन्न खाताहरू प्रयोग गरेर निक्षेप स्वीकार गर्ने काम चाहिँ गर्छ। अर्को दोस्रो यसको महत्त्वपूर्ण अथवा प्राथमिक कार्य भनेको ऋण प्रदान गर्नु। वाणिज्य बैंकले व्यक्ति, संस्था र कम्पनी आदिबाट जम्मा हुन आएको निक्षेप रकम मध्ये केही अंश आफूसँग जगेडा राखेर बाँकी रकम ऋणको रूपमा प्रवाह गर्ने गर्दछ। यसरी ऋण प्रदान गर्दा बचतकर्तालाई ब्याज र आफूलाई मुनाफा हुने गरी ऋण प्रदान गर्दछ। यसरी वाणिज्य बैंकले विभिन्न सर्वसाधारण व्यक्ति हैन संघ संस्था र विभिन्न कम्पनीहरूबाट जुन बचतको रूपमा अथवा निक्षेपको रूपमा आएको रकमलाई मध्ये त्यो रकम मध्ये केही जगेडाको रूपमा अथवा त्यसलाई हामी डिमान्ड डिपोजिट भनेर भन्छौँ। त्यो डिमान्ड डिपोजिट भनेको चाहेको समयमा झिक्न सक्ने हुन्छ अथवा कतिपय व्यक्तिहरूले आवश्यक पर्दा बैंकबाट पैसा झिक्नु पर्ने हुन्छ। त्यसकारणले त्यो झिक्नको लागि आवश्यक पर्ने रकम नगद पनि राख्नुपर्ने, जगेडा राख्नुपर्ने हुन्छ र बाँकी अरू रकम चाहिँ विभिन्न उद्योगी, व्यापारी अथवा लगानी गर्न चाहने जुनसुकै व्यक्तिलाई पनि वाणिज्य बैंकले चाहिँ बढी ब्याज दरमा चाहिँ
ऋण प्रदान गर्ने गर्छ। यसरी बचतकर्तालाई कम ब्याज र कर्जा लिन चाहने व्यक्तिलाई बढी ब्याज दरमा चाहिँ कर्जा प्रदान गरी मुनाफा आर्जन गर्ने काम चाहिँ गर्छ। वाणिज्य बैंकले ऋण प्रदान गर्दा 3 किसिमले चाहिँ प्रदान गर्ने गर्छ। एउटा नगद ऋण, अर्को चाहिँ तपाईको अधिविकर्ष जसलाई ओभरड्राफ्ट भनेर भन्छ, अर्को अल्पकालीन ऋण अर्थात् त्यसलाई कल क्रेडिट भनेर पनि भन्छौँ। सबभन्दा पहिले नगद ऋण कसरी प्रदान गर्छ त भन्दा वाणिज्य बैंकहरूले कुनै पनि व्यक्ति अथवा कम्पनी भन्नुहोस् अथवा व्यक्ति भन्नुहोस् अर्थात् संस्था भन्नुहोस् जमिन, सुन, वन, सेयर र ऋणपत्र आदि जस्ता सुरक्षण धितो राखेर उद्योग व्यापार सञ्चालनका लागि तोकिएको ब्याज दरमा प्रदान गरिने ऋणलाई नगद ऋण भनेर, जसलाई हामी क्रेडिट लोन भनेर भन्छौँ अथवा क्यास लोन भनेर चाहिँ भन्छौँ। यस्तो ऋण बैंकले ग्राहकको चालु खातामा जम्मा गरिदिन्छ। ग्राहकले आवश्यकता अनुसार चेक मार्फत झिकेर खर्च गर्छ अथवा झिकिए जति रकमको मात्र ब्याज दिनुपर्दछ। यसैले यसलाई हामी वाणिज्य बैंकको चाहिँ लोन प्रवाह गर्दा जुन व्यक्तिलाई बैंक र बैंक ग्राहक अथवा खातावाला बीच एक प्रकारको चाहिँ समझदारीबाट अथवा सम्झौताबाट आवश्यक धितो राखेर वाणिज्य बैंकले ऋण प्रदान गर्ने काम गर्छ। र यसरी ऋण प्रदान गर्दा उक्त व्यक्तिले ग्राहकले चालु खाता, जुन करेन्ट एकाउन्ट भनेर भन्छौँ, चालु खाता उसले खोलिसकेपछि उक्त खातामा चाहेको रकम उसले जम्मा गरिदिने काम गर्छ। एकैचोटि नगदको रूपमा सापट्टि बैंकले दिँदैन, उक्त खातामा चाहिँ जम्मा गरिदिन्छ र उनले आवश्यकता अनुसार चाहेको बेलामा चेकको प्रयोग गरेर झिकेर खर्च गर्न सक्छ। यसरी दिएको ऋण वाणिज्य बैंकले जति पैसा अथवा रकम झिकिएको छ उक्त झिकेको पैसाको मात्र ब्याज लिने गर्छ भने बाँकी मुजदात पैसाको चाहिँ ब्याज लिने काम गर्दैन। त्यस्तै अर्को चाहिँ छ ऋण प्रदान गर्ने तरिका भनेको अधिविकर्ष अथवा ओभरड्राफ्ट भनेर भन्छौँ। बैंक ग्राहकले खातामा जम्मा गरेको रकम भन्दा बढी रकम झिक्न पाउने सुविधालाई अथवा व्यवस्थालाई हामी अधिविकर्ष भनिन्छ। यस्तो ऋण सुविधा बढी विश्वासी व्यापारी र उद्योगीलाई प्रदान गरिन्छ। ग्राहक र बैंकको आपसी समझदारीमा अथवा सम्झौता भन्नुहोस्, बैंकले यस्तो ऋण सुविधा प्रदान गर्छ। ऋण सुविधा प्रदान गरे बापत निश्चित दरमा अथवा प्रतिशतमा ब्याज पनि लिने गर्छ। अधिविकर्षणले बैंकको साक्षजना गर्न सहयोग गर्दछ। किन त भन्दा वाणिज्य बैंकहरूको क्षमता आफ्नो नगद मुजब भन्दा बढी चाहिँ साक्षजना गर्ने क्षमता रहेको हुन्छ। त्यसकारणले केही समयको लागि वाणिज्य बैंकहरूले त्यस्ता विश्वास भएका ग्राहकहरूलाई केही समयको लागि खातामा भएको रकम भन्दा बढी रकम चाहिँ झिक्न पाउने उनलाई व्यवस्था गरिएको हुन्छ अथवा सुविधा प्रदान गरिएको हुन्छ, जसलाई हामी अधिविकर्षण ओभरड्राफ्ट पनि भन्छौँ। यो प्राय सर्ट क्वेसनमा चाहिँ ओभरड्राफ्ट भनेको के हो भन्ने चाहिँ आउन सक्छ। यस्तो अवस्थामा हामीले बैंक ग्राहकले खातामा जम्मा गरेको रकम भन्दा बढी रकम झिक्न पाउने सुविधालाई अधिविकर्षण भनेर भन्न सक्छौँ। त्यसकारणले यसलाई तपाईहरुले यसलाई हाइलाइट म गरिदिन्छु। यो अधिविकर्षण भनेको के हो भने यसरी हामीले यतिसम्म लेख्न सकिन्छ। त्यस्तै गरेर कल ऋण, यहाँ ओभरड्राफ्ट भएको छ, माथि कपी गर्दा यो यहाँ चाहिँ कपी भएको रहेछ। कल, यसलाई हामी चाहिँ कल लोन भनेर भन्छौँ अथवा सर्ट रन लोन भनेर भनिन्छ अथवा अल्पकालीन ऋण भनेर पनि भनिन्छ यसलाई चाहिँ है। यो चाहिँ यहाँ मिस्टेक भएको छ, यसलाई हामीले
कल लोन भन्ने भन्छौँ है। लोन है, यसलाई कल लोन भन्नु भन्छौँ। ल अब यो प्राय अन्तर ब्याङ्किङ कारोबार गर्दा अन्तर ब्याङ्क अथवा इन्टर ब्याङ्क भनेर भन्छौँ, कारोबार गर्दा अति छोटो समयको लागि प्रयोग गरिने ऋण नै कल ऋण हो अर्थात् कल लोन हो। यो प्राय 1 हप्ता 2 हप्ताको लागि मात्र चाहिँ दिने गरिन्छ। यस्तो ऋण ब्याङ्कले माग गर्ने बखत तुरुन्त फिर्ता गर्नुपर्ने हुन्छ र यस ऋणलाई हामी के भन्छौँ, अल्पकालीन ऋण भनेर भन्छौँ। अल्पकालीन ऋण भनेर भन्छ। यसको ब्याज दर के हुन्छ, अब अलिक बढी नै हुन्छ। यसको ब्याज दर अलिक बढी हुन्छ किन त भन्दा सर्ट रनको लागि दिएको हुन्छ र जुन प्राय उद्योगी व्यापारीहरूको लागि हैन, एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा ठुलो रकमहरू स्थानान्तरण गर्दा ट्रान्सफर गर्दा त्यस्तो अवस्थामा चाहिँ के 1 हप्ताको लागि यस्तो प्रकारको सुविधा वाणिज्य ब्याङ्कले गर्न सक्छ, जसलाई हामी ऋण प्रदान यसरी नगद क्यासको रूपमा अनि ओभरड्राफ्टको रूपमा र कल लोनको रूपमा चाहिँ वाणिज्य ब्याङ्कले लोन अथवा कर्जा प्रदान गर्ने काम अर्थात् ऋण प्रदान गर्ने काम चाहिँ गर्ने गर्छ, जसलाई टु प्रोभाइड लोन भनेर भन्छौँ। त्यस्तै गरी अब दोस्रोमा चाहिँ रहेको छ सहायक कार्यहरू, जसलाई हामी सेकेन्डरी फङ्सन्स भनेर भन्छौँ। सेकेन्डरी फङ्सन भनेर चाहिँ भन्छौँ। सहायक कार्यलाई एजेन्सी सम्बन्धी कार्य पनि भनिन्छ है, एजेन्ट सम्बन्धी कार्य पनि भनिन्छ र ब्याङ्कले यी कार्य गरे बापत न्यूनतम शुल्क पनि लिने गर्छ हैन। यो विशेष गरी वाणिज्य ब्याङ्कले केही सेवाहरू पनि प्रदान गर्ने गर्छ आफ्ना ग्राहकहरूलाई। त्यो भनेको सबभन्दा पहिले रिमिट सम्बन्धी कार्य अथवा मुद्रा विप्रेषण भनेर भन्छौँ। पहिलो कार्य भनेको रिमिटेन्स अफ मनी अथवा रिमिट फङ्सन भनेर भन्छौँ हैन। रिमिट भन्ने चाहिँ विप्रेषण भनेर भन्छौँ हामी, रिमिटेन्स। अब मुद्रा विप्रेषण भनेको के हो त भन्दा ब्याङ्कले आफ्ना ग्राहकको रकमलाई चेक, ड्राफ्ट, ब्याङ्क खाता आदिको माध्यमबाट एक स्थानबाट अर्को स्थानमा चाहिँ स्थानान्तरण गर्ने काम वाणिज्य ब्याङ्कले गर्छ। त्यति मात्र नभएर विदेशमा गएका व्यक्तिहरूले अथवा मानिसहरूले विदेशमा कमाएको रकमलाई स्वदेशमा पठाउनको लागि अथवा स्वदेशमा कमाएका विदेशीहरूले स्वदेशमा कमाएको रकम विदेशमा पठाउनको लागि पनि ब्याङ्कहरूले चाहिँ यो रिमिट सम्बन्धी कार्य गर्ने गर्छ, जसलाई हामी मुद्रा विप्रेषण भनेर भन्छौँ। अहिले वाणिज्य ब्याङ्कले पनि काम गर्ने गर्छ रिमिट सम्बन्धी। त्यस्तै गरेर विभिन्न रिमिटेन्स सम्बन्धी काम गर्ने विभिन्न संस्थाहरू पनि खोलेका पाइन्छन्, रिमिट गर्ने संस्थाहरू। त्यसको बावजुद वाणिज्य ब्याङ्कहरूले पनि यो काम चाहिँ अहिले गर्ने चाहिँ काम गर्छ। तर त्यो के को माध्यमबाट त भन्दा चेकको रूपमा, ड्राफ्ट हैन, ब्याङ्क खाता आदिको माध्यमबाट चाहिँ एक स्थानबाट अर्को स्थानमा रकम स्थानान्तरण अथवा हस्तान्तरण गर्ने काम चाहिँ वाणिज्य ब्याङ्कले गर्छ। त्यस्तै अर्को सहायक कार्य भनेको सुरक्षण पत्रहरू खरिद र बिक्री, पर्चेज एन्ड द सेल अफ सेक्युरिटिजहरू है। ग्राहकको तर्फबाट अथवा ग्राहकहरूको चाहिँ सुरक्षण पत्रहरूको चाहिँ के गर्ने काम गर्छ अरे, खरिद र बिक्री गर्ने काम चाहिँ गरिन्छ। ब्याङ्कले आफ्ना ग्राहकको तर्फबाट अनुरोधमा विभिन्न प्रकारका सुरक्षण पत्रहरू जस्तै सेयर, स्टक, ऋणपत्र, बोन्ड है आदिको चाहिँ खरिद बिक्री गर्ने काम चाहिँ गरिन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा चाहिँ रहेको छ वाणिज्य ब्याङ्कको चाहिँ सहायक कार्य साग पत्रहरूको सङ्कलन र भुक्तानी, कलेक्सन एन्ड पेमेन्ट अफ क्रेडिट इन्स्ट्रुमेन्ट्स। ब्याङ्कले विभिन्न प्रकारका साग पत्रहरू जस्तै चेक, विनिमय पत्र, प्रतिज्ञा पत्र आदिको सङ्कलन गर्ने र त्यसलाई चाहिँ भुक्तानी गर्ने काम पनि गर्छ। चौथो कार्य रहेको छ सहायक कार्यमा
आय प्राप्ति र भुक्तानी, इन्कम रिसिभिङ एन्ड पेमेन्ट्स, आयको प्राप्ति र भुक्तानी गर्ने काम पनि गरिदिन्छ। अथवा ग्राहकको तर्फबाट है बैंकले आफ्ना ग्राहकको सेयरको लाभांश र ऋणपत्रको ब्याज प्राप्त गर्दछन्। त्यसै गरी बैंकले आवधिक रूपमा ग्राहकको बिमाको किस्ता, घर भाडा र आम्दानी प्राप्त गर्न र भुक्तानी गर्ने काम चाहिँ वाणिज्य बैंकले चाहिँ गरिदिन्छ। सेयरहरूको लाभांशहरू हैन जम्मा गरिदिने, त्यस्तै गरेर करहरू तिर्दिने हैन, सरकारको चाहिँ ऋणपत्रको ब्याज इन्ट्रेस्ट हैन त्यस्तै जम्मा गरिदिने। त्यसरी अधिक रूपमा हैन आवधिक रूपमा भनेको अब जस्तै वार्षिक रूपमा त मन्थली रूपमा विभिन्न किस्ताहरू हुन सक्छ, घर भाडाहरू हुन सक्छ हैन, र विभिन्न स्यालेरीहरू, कर्मचारीहरूको स्यालेरीहरू हैन त्यो चाहिँ जम्मा गरिदिने र कसैको चाहिँ भुक्तानी गर्नुपर्ने रकमहरू छ भने त्यसलाई पेमेन्ट भुक्तानी गर्ने काम पनि वाणिज्य बैंकले चाहिँ गरिदिने काम चाहिँ गर्छ। त्यस्तै 5औं नम्बरमा सहायक कार्य रहेको छ देशी मुद्राको चाहिँ खरिद बिक्री गर्ने काम पनि गर्छ है। केन्द्रीय बैंकको निर्देशन अनुसार अथवा स्वीकृति अनुसार, निर्देशन अनुसार विदेशी विनिमयको काम पनि गर्ने गर्छ। अर्थात् विदेशी पैसाहरूको चाहिँ सटै गर्ने, साट्ने काम पनि वाणिज्य बैंकहरूले गर्ने गर्छन्। केन्द्रीय बैंकको निर्देशन अथवा स्वीकृति बिना चाहिँ विदेशी पैसाहरूको सटै गर्न मिल्दैन र स्वीकृति अनुसार, पूर्व स्वीकृति अनुसार चाहिँ त्यो काम चाहिँ वाणिज्य बैंकहरूले गर्ने गर्छन्। त्यसबाहेक तेस्रो नम्बरमा रहेको छ आकस्मिक कार्य। वाणिज्य बैंकको चाहिँ तेस्रो कार्य भनेको आकस्मिक, जसलाई हामी कन्टिन्जेन्ट फङ्सन भन्नु भन्छौँ अथवा अदर फङ्सन्स पनि भन्न सकिन्छ है। आकस्मिक कार्यलाई अन्य अथवा सामान्य उपयोगिताको कार्य पनि भनिन्छ। अन्य कार्य भन्नुहोस् अथवा सामान्य उपयोगिताको कार्य पनि भनिन्छ है। र जुन हामीले आकस्मिक रूपमा गर्ने वाणिज्य बैंकले कार्यहरू भनेको लकर सुविधा, पहिलो नम्बरमा लकर सुविधा है, लकर फेसिलिटी भन्नु भन्छौँ हामी जसलाई। वाणिज्य बैंकहरूले आफ्ना ग्राहकका महत्त्वपूर्ण कागजातहरू हैन, विभिन्न किसिमका सन्धि सम्झौता हुन सक्छन्, घर जग्गा सम्बन्धी कागजपत्रहरू हुन सक्छन् हैन, त्यसै गरी बहुमूल्य गरगहनाहरू, सुन चाँदी हैन, यस्ता जस्ता धातुहरूको सुरक्षाको लागि लकरको सुविधा चाहिँ आफ्ना ग्राहकहरूलाई प्रदान गर्ने गर्छ, जसले लकर सुविधा प्रदान गरे बापत केही शुल्क पनि लिने गर्छ है। यदि त्यो चाहिँ कुनै पनि ग्राहकले आफ्नो घरमा आफ्ना बहुमूल्य गरगहना अथवा सुन चाँदी अथवा महत्त्वपूर्ण कागजातहरू हैन असुरक्षित हुन सक्ने सम्भावित जोखिम छ भने अथवा त्यस्तो चाहिँ सम्भावना रहेको छ भने त्यस्तो अवस्थामा बैंकमा चाहिँ लकर सुविधा हुन्छ र त्यो लकर सुविधा चाहिँ प्रयोग गर्न सक्छन्। त्यस्तै दोस्रो नम्बरमा छ यात्रु चेक निष्कासन है। अब आकस्मिक कार्यमा चाहिँ यात्रु चेक, ट्राभल चेक हैन इस्यु गर्ने काम पनि वाणिज्य बैंकहरूले गर्ने गर्छ। विदेशमा यात्रा गर्ने ग्राहकका लागि है विदेश हैन यात्रु चेक निष्कासन गर्दछ, जसले यात्रामा यात्रीका पैसा हराउने, चोरी हुने जोखिम चाहिँ के हुन्छ, कम हुन्छ। पैसा हराउने र चोरी हुने जोखिम कम हुन्छ है। अथवा यसले जोखिम, यदि यात्रामा चाहिँ जाँदा हैन यात्रीको चाहिँ पैसा चोरी हुन सक्ने सम्भावना हुन्छ, त्यस्तै हराउने सम्भावना हुन सक्छ, त्यस्तै डकैती हुने सम्भावना हुन्छ। त्यति मात्र हैन, ज्यान जोखिममा पनि पर्न सक्ने सम्भावना हुन्छ। त्यसकारणले चाहेको बेलामा मात्र चाहिँ झिक्नको लागि प्रयोग गर्न सकिने विदेशी बैंकहरूमा जुनसुकै बैंकबाट पनि पैसा झिक्न सकिने हैन यात्रु चेक निष्कासन गर्ने गर्छ। यात्रु चेक निष्कासन गर्नको लागि सबभन्दा पहिले उक्त ग्राहकले, वाणिज्य बैंकको चाहिँ ग्राहकले आफ्नो खातामा चाहिँ पैसा जम्मा गरिएको चाहिँ हुनुपर्छ। यदि जम्मा गरिएको छैन भने पैसा झिक्न चाहिँ सक्दैन। त्यसकारणले सबभन्दा पहिले प्री डिपोजिट चाहिँ गर्नुपर्ने हुन्छ यात्रु चेक सञ्चालन गर्नको लागि, जसले विदेशी यात्रालाई सहज, सुरक्षित र जोखिम रहित बनाउन काममा चाहिँ यसले मद्दत गर्ने गर्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ प्रतित पत्र, जुन वैदेशिक व्यापारमा व्यापारीहरूले बढीभन्दा बढी प्रयोग गर्ने भनेको प्रतित पत्र हो है। वाणिज्य बैंकले व्यापारीहरूको चाहिँ अन्तर्राष्ट्रिय व्यापार गर्नको लागि प्रतित पत्र खोलिदिने काम पनि गर्छ।
बैंकले विदेशी व्यापार गर्ने व्यापारीका लागि प्रतिपत्र जारी गर्ने काम अथवा खोलिदिने काम पनि गर्ने काम चाहिँ गर्छ। त्यस्तै चौथो नम्बरमा जहाँ विदेशी विनिमयको कारोबार, अघि पनि हामीले भनिसकेका छौँ, राष्ट्र बैंकको पूर्व स्वीकृति लिएर विदेशी मुद्रा सटाइ गर्ने काम पनि यो वाणिज्य बैंकले गर्ने गर्छ, जसलाई हामी आकस्मिक कार्य भनेर भन्छौँ। त्यस्तै पाँचौं नम्बरमा चाहिँ महत्त्वपूर्ण कार्य भनेको यसको आकस्मिक कार्यमा तथ्याङ्कको सङ्कलन गर्ने, कलेक्सन अफ डेटा है। बैंकहरूले उद्योग, वाणिज्य र व्यापार क्षेत्रको व्यापार सम्बन्धी मुद्रा र बैंकिङ क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण तथ्याङ्कहरू सङ्कलन गरी विभिन्न चाहिँ जर्नलहरू त्यस्तै बुलेटिन र पत्रपत्रिकामा विभिन्न प्रकाशित गर्ने काम चाहिँ गर्दछ। यसले चाहिँ अब विशेष गरी वाणिज्य बैंकहरूले उद्योग, वाणिज्य र व्यापार सम्बन्धी अथवा मुद्रा र बैंकिङ क्षेत्रसँग सम्बन्धित जुन तथ्याङ्कहरू छन् ती तथ्याङ्कहरू क्वार्टरली होइन, त्यस्तै गरेर चौमासिक रूपमा अथवा 3 महिनामा, 6 महिनामा, 8 महिनामा अथवा वार्षिक हिसाबमा, एन्युअल हिसाबमा चाहिँ विभिन्न तथ्याङ्क सङ्कलन गर्ने र त्यस्तो प्रकारको चाहिँ तथ्याङ्कहरू विभिन्न जर्नल अथवा बुलेटिन र पत्रपत्रिकाको माध्यमबाट चाहिँ आफ्ना ग्राहकहरूलाई जानकारी गराउने काम चाहिँ गर्छ। यसरी वाणिज्य बैंकले जुन विशेष गरी वाणिज्य क्षेत्रको अथवा व्यापारीहरूलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको बैंक चाहिँ वाणिज्य बैंक हो, जसले होइन 3 प्रकारका कार्यहरू, प्राथमिक कार्य होइन, प्राथमिक कार्य अन्तर्गत चाहिँ निक्षेप स्वीकार गर्ने र कर्जा प्रदान गर्ने काम चाहिँ पर्दछन्। त्यस्तै सहायक कार्य र आकस्मिक कार्य अन्तर्गत चाहिँ हामीले आज वाणिज्य बैंकका कार्यहरू सम्बन्धी छलफल गऱ्यौँ र जसले आजको यस भिडियो मार्फत, भर्चुअल क्लास मार्फत कक्षा 10 का विद्यार्थीको साथसाथै कक्षा 12 को विद्यार्थीलाई पनि यो क्लासले धेरै ठुलो सहयोग गर्ने अपेक्षा राख्दै आजको यो क्लास यही अन्त गर्दछु।